परमेश्वरको वचनको यो सेवाकाईमा फेरि पनि म तपाईहरुलाई स्वागत गर्न चाहन्छु। म आशा गर्दछु हामी सबैजना उत्साहित छौं। क्रिसमसको लागि हामीले कति समयदेखि तयारी गरिरहेका छौं। हामीले हाम्रो प्रियहरूलाई निम्तो दिएर आज हामीले कति नौलो अनुहारहरू पनि चर्चमा देखेका छौं। तपाईहरु सबै यहाँ उपस्थित हुनुभएको लागि हामी निकै आभारी छौं। म आशा गर्दछु यो बसाइ निकै नै आशिषित बसाइ हुनेछ। जसै हामी यो सेवामा छौं, मेरो प्रार्थना यही छ कि हामी सबैजना क्रिसमसको सत्यतामा केन्द्रित हुन सकौं र त्यो सत्यताले हामीलाई परमेश्वर प्रतिको कृतज्ञतामा अगाडि बढाओस्। मलाई थाहा छ हामी मध्ये धेरैको यो पहिलो क्रिसमस पक्कै पनि होइन, तर हामी मध्ये कतिले यदि पहिलोपल्ट क्रिसमस मनाउँदै गरेका छौं भने तापनि क्रिसमस शब्द सुनेको त पहिलोपल्ट भने पक्कै पनि होइन। यो क्रिसमस अरु चाडहरू जस्तै अहिले निकै नै प्रचलित भइसकेको छ। हो, गएको वर्ष कोभिडको महामारीको कारणले गर्दा चर्चहरूले नियमित तरिकाले मनाइरहेको तरिका र प्रचलन अनुसार चाहिँ क्रिसमस मनाउन सकेनन्। तर यो वर्ष जसै हामी सँगै भेला भएर क्रिसमस मनाउन पाएका छौं, प्रभुप्रति निकै नै आभारी छौं। गएको बुधबार हामीले हाम्रो चर्चमा क्यारल गरेका थियौं, जहाँ हामी सँगै भेला भयौं, क्रिसमसको भजन गायौं, हामीले उपहारहरू आदान प्रदान गर्यौं, गेमहरू खेल्यौं, हाम्रो बीचमा विशेष प्रस्तुतिहरू पनि भए, हामीले ल्याएको खानालाई सँगै बाँडेर पनि हामीले खायौं। सबैभन्दा महत्त्वपूर्ण हामीले क्यारल सम्बन्धी परमेश्वरको वचन पास्टरबाट सुन्यौं। आज पनि हामी सबै भेला भएका छौं। चर्चको सेवापछि हामी सबैजना साराङ्क्षी गार्डन रेस्टुरेन्ट भैँसे पार्टीमा गएर पार्टी गर्नेछौं। त्यहाँ खाना हुनेछ, खेल हुनेछ, भजन नाच हुनेछ र हामी एकअर्कासँग कुराकानी गर्दै प्रभु जन्मको उत्सवमा सामेल हुनेछौं। मेरो प्रार्थना यही छ, यो सेवापछिको समय पनि निकै आशिषित होस्। पक्कै पनि क्रिसमस एउटा उत्सव हो, तर क्रिसमस नेपाली शब्द भने होइन। यो दुईवटा ल्याटिन शब्दहरू क्रिस्टस र मासा भन्ने दुईवटा शब्द मिलाएर बनाइएको शब्द हो। क्रिस्ट यानी कि जसको अर्थ मसीह, जसले मानिसहरूलाई समस्याबाट उद्धार र छुटकारा गर्छन्, र मासा जसको अर्थ उत्सव हो। बाइबलमा यो भन्दै गर्दा बाइबलमा एउटा कुरा स्वीकार्न के जरुरी छ भने क्रिसमस भन्ने शब्द कतै पनि छैन। बाइबलमा अझै डिसेम्बर 25 मा नै क्रिसमस मनाउनु पर्छ भनेर कतै पनि भनिएको छैन। यदि कसैले तपाईलाई डिसेम्बर 25 मा क्रिसमस मना भनेर लेखिएको छ र म त्यो प्रमाणित गरे भने 1 लाख रुपैयाँ दिन्छु भन्यो भने त्यो प्रमाणित गर्ने कुनै हामीसँग तर्क नै छैन। क्रिसमस विशेष गरी भन्दै गर्दा कुनै एउटा डेटसँग सम्बन्धित छैन, या क्रिसमसको दिनमा नेपालको सरकारले बिदा दिन्छ दिँदैन त्यसले पनि खासै ठुलो अर्थ राख्दैन। क्रिसमसको दिनमा हामीले कति धेरै खाना बनाउँछौं, कति मिठो खाना बनाउँछौं, कति राम्रो भोजन गर्छौं गर्दैनौं, त्यसले पनि खासै अर्थ राख्दैन। किनभने क्रिसमस कुनै एउटा निश्चित डेटसँग सम्बन्धित नभएर ख्रीष्टको जन्म उत्सवसँग सम्बन्धित छ। क्रिसमस कुनै एउटा भोजनसँग सम्बन्धित नभएर ख्रीष्टको जन्म उत्सवसँग सम्बन्धित छ। बाइबलमा हामीले क्रिसमसको कुनै डेट नपाए तापनि ख्रीष्टको जन्मोत्सवको बारेमा पाउँदछौँ। जसै ख्रीष्टको जन्म भएको थियो त्यतिखेर स्वर्गदूत, गोठाला र मानिसहरूले भजन गाएर परमेश्वरको प्रशंसा गरेको कुरा हामी पाउँदछौँ। प्राय गरेर के हुन्छ भने जब हामी क्रिसमसको सेवा गर्छौँ, क्रिसमसको सेवा सकिसकेपछि समीक्षा हुन्छ, यो वर्षको क्रिसमस कस्तो भयो। धेरैले भन्नुहुन्छ यो वर्षको क्रिसमस राम्रो भयो। त्यो भन्दै गर्दा के गर्यौं, हामीले राम्रो खाना खायौं, हामीले राम्रोसँग चर्चलाई डेकोरेसन गर्यौं, हाम्रो क्रियाकलापहरू एकदमै राम्रो भयो। अनि त्यसपछि त्यो समीक्षा गर्दै गर्दाखेरि अर्को वर्ष हामी क्रिसमसलाई अझ कसरी राम्रो बनाउन सक्छौं त नि भनेर मानिसहरू केन्द्रित हुन्छन्।
त्यो सबै केन्द्रित हुँदै गर्दै गर्दाखेरि क्रियाकलापहरूमा मात्रै केन्द्रित हुन्छ प्राय जसो। तर क्रिसमस यो सबैभन्दा महत्त्वपूर्ण छ। यो हप्ताहरूमा जसै मैले विचार गर्दै गर्दाखेरि एउटा विचार ममा आयो र मैले आफैलाई पनि यो सम्झाउँदै थिएँ र भन्दै थिएँ, क्रिसमस राम्रोसँग भन्दा पनि साँचो रूपमा मनाउन जरुरी हुन्छ। यो भन्दै गर्दा मैले क्रिसमसमा रमाइलो गर्नु हुँदैन भन्न खोजेको चाहिँ पक्कै पनि होइन है। क्रिसमस मनाउँदै गर्दा हाम्रो रमाइलो ख्रिस्टको सत्यतामा केन्द्रित हुन आवश्यक हुन्छ। क्रिसमसको महान उत्सव येशू जन्मको बारेमा हो, जो परमेश्वरले प्रतिज्ञा गर्नुभएको पुत्र हुनुहुन्छ, उहाँको आगमनको बारेमा हो। क्रिसमस मानिसलाई पापबाट बचाउनको लागि देहधारी हुनुभई आउनुभएको परमेश्वरको पुत्रको बारेमा हो। गएको हप्तादेखि हामीले प्रतिज्ञाको पुत्र भन्ने श्रृङ्खलामा मत्ती 1बाट परमेश्वरको वचन सुनिरहेका छौँ। गएको हप्ता हामीले प्रतिज्ञाको पुत्र येशू ख्रिस्ट अब्राहमका पुत्र हुनुहुन्छ भन्ने कुरा हेऱ्यौँ। आज हामी प्रतिज्ञाको पुत्र दाउदको पुत्र हुनुहुन्छ भन्ने शीर्षकमा वचन हेर्नेछौँ। म सँगसँगै म तपाईँलाई फेरि मत्ती 1 अध्यायमा लैजान चाहन्छु। मत्ती 1 अध्याय नयाँ करारको पहिलो पुस्तक। तपाईँहरूसँग बाइबल छ भने खोल्न सक्नुहुन्छ, यदि छैन भने पछाडि रहेको बाइबल पनि लिन सक्नुहुन्छ। यदि छैन भने नजिकैको साथीसँगको बाइबललाई पनि तपाईँले हेर्न सक्नुहुन्छ। मत्तीको पुस्तक हामी 1 अध्यायमा जान्छौँ, नयाँ करारमा, नयाँ करारको पहिलो पुस्तक। टुडे विल बी लुकिङ फ्रम गस्पल अफ म्याथ्यू च्याप्टर 1। त्यहाँ जाउँ र फेरि त्यही अलिकति पत्यार लाग्दो नामहरूलाई हामी पढ्नेछौँ। र म आशा गर्दछु जसो यो नामहरूको रहस्य हामी हेर्छौँ, परमेश्वरले हामीलाई यसको इतिहासबाट पक्कै नै असल कुराहरू देखाउनुहुन्छ। नयाँ करारको पहिलो पुस्तक मत्तीको सुसमाचारको 1 अध्यायको 1 देखि 17 पद म फेरि हामी सबैको लागि पढ्नेछु। यहाँ यसरी लेखिएको छ, अब्राहमका पुत्र दाउदका पुत्र येशू ख्रिस्टको वंशावली। अब्राहम इसहाकका पिता थिए, इसहाक याकुबका पिता थिए, याकुब यहुदा र तिनका दाजुभाइहरूका पिता थिए। यहुदा फारेस र जाहेरका पिता थिए। तिनीहरूकी आमा तामार थिइन्। फारेस हेस्रोनका पिता, हेस्रोन आरामका पिता, आराम अमिनदाबका पिता, अमिनदाब नहसोनका पिता, नहसोन सलमोनका पिता, सलमोन बोअजका पिता थिए। तिनकी आमा राहाब थिइन्। बोअज ओबेदका पिता थिए। तिनकी आमा रुथ थिइन्। ओबेद इसैका पिता, इसै दाउद राजाका पिता थिए। दाउद सोलोमनका पिता, सोलोमनकी आमा उरियाकी पत्नी थिइन्। सोलोमन रहबामका पिता, रहबाम अबियाका पिता, अबिया आसाका पिता, आसा यहोसपातका पिता, यहोसपात योरामका पिता, योराम उजियाका पिता, उजिया योतामका पिता, योताम आहाजका पिता, आहाज हिजकियाका पिता, हिजकिया मनस्सेका पिता, मनस्से अम्मोनका पिता, अम्मोन योसियाहका पिता, योसियाह योको नियास र तिनका भाइहरूका पिता थिए। तिनीहरू बेबिलोनमा यहुदीहरूलाई बन्दी बनाएर लगिने समय अघि जन्मेका थिए। बेबिलोनमा बन्दी बनाएर लगिएपछि यकोनियास सालतियलका पिता थिए। सालतियल यरुबाबेलका पिता, यरुबाबेल अबियुदका पिता, अबियुद एल्याकिमका पिता, एल्याकिम आजोरका पिता, आजोर सादोकका पिता, सादोक आखिमका पिता, आखिम एलियुदका पिता, एलियुद एलाजारका पिता, एलाजार मत्तानका पिता, मत्तान याकुबका पिता थिए। याकुब तिनै योसेफका पिता थिए, जसकी पत्नी मरियम थिइन्। यिनै मरियमबाट येशूको जन्म भयो, जो ख्रिस्ट कहलाइन्छ। यसरी अब्राहमदेखि दाउदसम्म 14 पुस्ता भए र दाउदको समयदेखि बेबिलोनमा निर्वासन हुने समयसम्म 14 पुस्ता र बेबिलोनमा निर्वासन भएको समयदेखि ख्रिस्टको समयसम्म 14 पुस्ता भए। परमेश्वरको वचन पढाइ सुनाइमा हामी सबैलाई आशिष होस्। आमेन। मैले गएको हप्ता पनि हामी परमेश्वरको वचन सुन्दै गर्दाखेरि भनेको थिएँ कि यो वंशावली हामीलाई पढ्न गाह्रो लाग्छ, कहिलेकाहीँ बोरिङ पनि लाग्छ। तर मत्तीले जसै यो वंशावलीबाट सुरु गरेका थिए,
उनले यही वंशावलीबाट सुरु गर्नु महत्त्वपूर्ण थियो, किनभने यिनले यो सुसमाचारको पुस्तक लेख्दै गर्दाखेरि यहुदीहरूलाई ध्यानमा राखेर लेखेका थिए र यहुदीहरूले एउटा यस्तो राजाको प्रतीक्षामा बसिरहेका थिए जसलाई पुरानो करारभरि नै प्रतिज्ञा गरिएको थियो। एकजना राजा आउनुहुन्छ, मानिसहरूलाई छुटकारा दिनुहुन्छ। जब हामीले मत्तीको सुसमाचारको पुस्तक हेर्छौँ भने इजरायल पहिलो शताब्दीमा रोमीहरूको दासत्वमा थियो र रोमीहरूको दासत्वमा भएकै कारणले गर्दा उनीहरूले एउटा राजालाई, एउटा छुटकारा दिने मसीहलाई प्रतीक्षा गर्नु स्वाभाविक नै थियो। उनीहरूले एउटा शक्तिशाली राजाको प्रतीक्षा गरेर बसिरहेका थिए र मत्तीले त्यही देखाउन खोज्दैछन् कि येशू त्यही राजा हुनुहुन्छ। मत्तीले आफ्नो पुस्तक लेख्दै गर्दाखेरि येशू प्रतिज्ञा गरिनु भएको ख्रिस्ट राजा हुनुहुन्छ भनेर देखाइरहेका छन्। सामान्यतया यदि तपाईँले मत्तीको पुस्तकलाई विभाजन गर्न चाहनुभयो भने 3 भागमा हेर्न सक्नुहुन्छ। पहिलो कुरा, राजाको आगमन, कन्या मरियमदेखि येशू ख्रिस्टको जन्म भएको छ। दोस्रो, राजालाई इन्कार गरिएको छ। उहाँ आफ्नै कहाँ आउनुभयो तर उहाँका आफ्नै मानिसहरूले उहाँलाई विश्वास गरेनन्। तेस्रो, राजाको पुनरागमनको विषयमा छ कि ख्रिस्ट एक दिन फेरि फर्केर आउनुहुन्छ। सो मत्तीको पुस्तकलाई यो तरिकाले हेऱ्यो भने सजिलोसँग बुझ्न सकिन्छ र येशू ख्रिस्टलाई राजा भनेर देखाउँदै गर्दै गर्दाखेरि मत्तीले येशूलाई दाउदसँग जोडेका छन् र येशूलाई भन्छन् येशू दाउदका पुत्र हुनुहुन्छ। सुरुमा नै हामीले पाउँदछौँ अब्राहमको पुत्र, दाउदका पुत्र, येशू ख्रिस्टको वंशावली। मौलिक ग्रिकमा यो पद नेपाली भन्दा अलिकति फरक भएको हामी पाउँदछौँ। नेपालीमा सुरुमा अब्राहमको नाम छ, त्यही तपाईँले ग्रिक या अङ्ग्रेजी बाइबल पढ्नुहुन्छ भने सुरुमा दाउदको नाम आउँछ। सो कसरी सुरु हुन्छ भन्दाखेरि दाउदको पुत्र, अब्राहमको पुत्र, येशू ख्रिस्टको वंशावली। यो अनुरूप दाउदको नाम चाहिँ अब्राहमको नामभन्दा अगाडि राखिएको छ। तर हामीले इजरायलको इतिहासलाई हेर्छौँ भने हामीले के देख्दछौँ, दाउदभन्दा अगाडि अब्राहम थिए। के मत्तीले गल्ती गरे त अब्राहमको नाम पछाडि राखेर? यो कुनै गल्ती थिएन। मत्तीले येशू नै राजा हुनुहुन्छ भनेर देखाउन खोजिरहेका थिए, जसको लागि उनले दाउदबाट नै सुरु गरेका छन्। दाउद इजरायलको सबैभन्दा सफल र असल राजा मध्येका एक थिए। दाउदको पुत्र भन्नुको अर्थ के हो भनी बुझाउनको लागि दाउदबाट सुरु गर्नु एकदमै महत्त्वपूर्ण थियो। हामीले गएको हप्ता के हेरेका थियौँ भने मानिसले पापमा विद्रोह गर्यो, तर त्यसको बावजुद परमेश्वरले अब्राहमबाट नयाँ सुरुवात गर्नको लागि अब्राहमलाई बोलाउनु भएको थियो। अब्राहमलाई परमेश्वरले संसारको आशिषको मूल बनाउनुहुन्छ र त्यो मूलको लागि उहाँले अब्राहमलाई सन्तान दिनुहुन्छ भनेर भन्नुभएको थियो। उत्पत्ति 17मा जब परमेश्वरले अब्राहमसँग करार गर्दै गर्दा उहाँले के भन्नुभएको थियो भने म तँलाई अत्यन्तै फल्दो फुल्दो तुल्याउनेछु, तँबाट धेरै जातिहरू बनाउनेछु, तँबाट राजाहरू पनि उत्पन्न हुनेछन्। धेरै बाइबल विद्वानहरूले यो कुरालाई प्रष्ट मान्नुहुन्छ कि जब परमेश्वरले अब्राहमलाई भन्दै हुनुहुन्थ्यो तँबाट धेरै राजाहरू हुनेछन्, यो प्रतिज्ञा दाउदसँग पुरा भएको छ, जसै दाउद राजा भए। जब राजाको विषयमा हामी कुराकानी गर्छौँ, अब्राहमको नाति याकुबले पनि आफ्नो छोराहरूलाई आशिष दिँदै गर्दाखेरि उनले एउटा राज खानदानको बारेमा, एउटा राज शासनको विषयमा भनेका छन्। उत्पत्ति 49 अध्याय 10 पदमा याकुबले आफ्नो छोराहरूलाई आशिष दिँदै गर्दाखेरि यहुदालाई यसरी भनेका छन्, यहुदाको हातबाट राजदण्ड हट्ने छैन, राज्य चलाउनेको लाठी त्यसको खुट्टाको बीचबाट हट्ने छैन, जबसम्म त्यसका मालिक आउँदैनन् र जातिहरू उहाँको आज्ञाकारी बन्नेछन्। हामी देख्छौँ यो समयपछि याकुबको मृत्यु भएको छ। त्यसपछि इजरायल मिस्र देशमा लगभग 430 वर्षसम्म दासत्वमा परेको छ। परमेश्वरले मोसालाई बोलाएर इजरायललाई छुटकारा दिनुहुन्छ,
त्यसपछि तिनीहरू 40 वर्षसम्म उजाड स्थानमा भौतारी रहन्छन्। परमेश्वरले यहोशूद्वारा इजरायलीहरूलाई प्रतिज्ञाको मुलुक कनानमा प्रवेश दिनुहुन्छ। यहोशूको जीवनको अन्त्यमा यहोशूले इजरायलीहरूलाई के भन्छन् भन्दै गर्दाखेरि तिमीहरू परमेश्वरले दिनुभएको करारप्रति र परमेश्वरले तिनीहरूसँग गर्नुभएको प्रतिज्ञाप्रति चाहिँ विश्वासयोग्य रहनुपर्छ है। यही उत्साह दिँदै उनले भन्छन् म र मेरो घरानाले चाहिँ सधैँ परमेश्वरको नै सेवा गर्छौँ। यहोशूको पुस्तकको जब अन्त्य हुन्छ त्यो सँगै इजरायल न्यायकर्ताको युगमा हामी प्रवेश गरेको देख्दछौँ। न्यायकर्ताको युग इजरायलको इतिहासको कालो युग भनेर पनि भनिन्छ। लगभग त्यहाँ 400 वर्षभन्दा बढीको समय हामी त्यहाँ पाउँदछौँ। जब चाहिँ हामी समयलाई हेर्छौँ मानिसहरूले परमेश्वरले गर्नुभएको महान अनुग्रहलाई अनुभव गरेका छन् तर तिनीहरूले त्यसलाई बिर्सिन्छन्। त्यो बिर्सेको कारणले मानिसहरूले के गर्छन् परमेश्वरको विरुद्धमा विद्रोह गरेर निरन्तर मूर्ति पूजा गर्छन्। परमेश्वरले जो मानिसहरूलाई मिश्र देशको दासत्वबाट महान छुटकारा दिएर ल्याउनु भएको छ र आफ्नो अनुग्रह हरेक समय आफ्नो कृपा हरेक समय देखाउँदै हुनुहुन्छ तर तिनीहरूले के गर्छन् त्यो अनुग्रह र कृपालाई बिर्सेर जुन परमेश्वरले छुटकारा दिनुभएको थियो उहाँलाई पनि बिर्सेर त्यसको ठाउँमा अरू कसैलाई अरू कुनै एउटा मूर्ति खडा गरेर तिनीहरूले पूजा गर्छन्। परमेश्वरले तिनीहरूलाई दण्ड दिनुहुन्छ। उनीहरू परमेश्वरतर्फ फर्कन्छन् पुकार्छन् परमेश्वरले फेरि तिनीहरूलाई कृपा गर्नुहुन्छ र तिनीहरूलाई छुटकारा दिनुहुन्छ। यो चक्र बारम्बार दोहोरिरहेको हामीले पाउँदछौँ। परमेश्वरले त्यसको लागि न्यायकर्ताहरू तयार गर्नुहुन्छ। न्यायकर्ताको पुस्तकमा पढ्नुहुन्छ नि तपाईँले विभिन्न न्यायकर्ताहरूको विषयमा पढ्न पाउनुहुन्छ। तीमध्ये केही प्रख्यात गिदोन, सिम्सोन, इप्ता, दबोरा आदि तपाईँले देख्नुहुन्छ। याद गर्नुहोस् यी न्यायकर्ताहरू आफै पनि सिद्ध चाहिँ थिएनन्। उनीहरूले परमेश्वरले अढाउनु भए अनुसार परमेश्वरले साहस दिनु भए अनुसार उनीहरूलाई छुटकारा दिन्दथे। केही समयको लागि आराधनालाई स्थापना गर्दथे तर न्यायकर्ताको मृत्यु भइसकेपछि मानिस इजरायलीहरू फेरि त्यही चक्रमा फर्कन्छन् अनि त्यो चक्र फेरि सुरु हुन्छ। परमेश्वरलाई बिर्सिन्छन्, परमेश्वरले दण्ड दिनुहुन्छ, परमेश्वरलाई पुकार्छन् र परमेश्वरले बचाउनुहुन्छ र फेरि तिनीहरू त्यही चक्रमा जान्छन्। न्यायकर्ताको पुस्तकको अन्तिममा आउँदै गर्दाखेरि एउटा वाक्य एकदमै महत्त्वपूर्ण हुन्छ किनभने त्यहाँ लेखिएको छ न्यायकर्ता 21 अध्यायको 25 पदमा ती दिनमा इजरायलमा कुनै राजा थिएन र हरेक मानिसले आफ्नो दृष्टिमा जे ठिक लाग्थ्यो त्यही नै गर्दथ्यो। याद गर्नुहोस् यो चक्र जब कुराकानी गर्छौँ मानिसहरूले पाप गर्नुभन्दा अगाडि यो वाक्य फेरि दोहोरिन्छ र भन्छ मानिसहरूले जे मन लाग्यो त्यही गर्दथे। न्यायकर्ताको पुस्तकको अन्तिम सँगसँगै हामीले के देख्दछौँ भने त्यसपछि एउटा अर्को न्यायकर्ता कि अन्तिम न्यायकर्ता शमुएलको उदय हुन्छ। शमुएलको उदय भइसकेपछि उनले पनि इजरायलीहरूलाई कतिवटा आक्रमणहरूबाट बचाउँछन्, छुटकारा दिन्छन् तर उनको मृत्यु हुन लाग्दै गर्दाखेरि उनको जीवनको अन्तिममा इजरायल चाहिँ अब न्यायकर्ताहरूको शासनबाट राजा शासनमा प्रवेश गर्दछ। राजा शासनमा प्रवेश गर्दै गर्दाखेरि त्यसको मुख्य कारण के थियो भने इजरायलीहरूले नै हामीलाई राजा दिनुहोस् भनेर माग गर्छन्। उनीहरूले भन्छन् अरू जातिहरूमा शासन गर्नलाई एकजना राजा छन्, अब तपाईँ मर्दै हुनुहुन्छ, तपाईँ मर्नभन्दा अगाडि हामीलाई राजा दिनुहोस्। यो कुरामा शमुएल अति नै दुखित हुन्छ र परमेश्वरले आफैले यसो भन्नुहुन्छ राजा मागेको गर्दै गर्दाखेरि शमुएल तिनीहरूले तँलाई इन्कार गरेको होइन, तिनीहरूले मलाई नै इन्कार गरेका छन्। परमेश्वर आफैले भन्नुहुन्छ मलाई नै तिनीहरूले राजा बनाउन इन्कार गरेका छन्। याद गर्नुहोस् मानिसहरूले परमेश्वरलाई इन्कार गरेका छन् राजाको रूपमा। यो विद्रोहले हामीलाई सबैभन्दा पहिलो विद्रोहको याद दिलाउँदछ। परमेश्वर सार्वभौम हुनुहुन्छ। सार्वभौम भन्नुको अर्थ उहाँले सबै कुरामाथि नियन्त्रण गर्नुहुन्छ र सबै कुरामाथि राज्य गर्नुहुन्छ। परमेश्वरको नियन्त्रण केवल ब्रह्माण्डमा मात्र होइन मानिसहरूमा पनि छ। उहाँ राजा हुनुहुन्छ।
मानिसलाई परमेश्वरले उहाँकै स्वरूपमा अर्थात् उहाँ जस्तै अधिकार दिनुभई फल्दै फुल्दै पृथ्वीलाई शासन गर्ने बनाउनु भएको थियो, शासन गर्ने अधिकार दिनुभएको थियो। एक हिसाबले भन्दै गर्दाखेरि परमेश्वर राजा हुनुहुन्छ, मानिसहरू चाहिँ परमेश्वरको प्रतिनिधि भएर पृथ्वीको सबै ठाउँलाई सुन्दर बनाउँदै जानुपर्ने थियो। परमेश्वरले मानिसलाई सुरुदेखि नै राजदूतको रूपमा बनाउनु भएको थियो। जहाँ जहाँ तिनीहरू जान्छन् राजाको सन्देश र राजाको शासनलाई लिएर जान्छन्। तर मानिसहरूले परमेश्वरलाई राजाको रूपमा स्वीकार गर्न इन्कार गरे र विद्रोह गरे। त्यसलाई राजद्रोह भनेर भनिन्छ। सामुएलको पुस्तकमा पनि यही भएको छ। मानिसहरूले एकजना मानिस राजा खोजेर परमेश्वरलाई नै इन्कार गरेका छन्। याद गर्नुहोस्, परमेश्वर भन्दा असल शासन कसैले कहिल्यै पनि गर्न सक्दैन। परमेश्वर आफैले त्यो कुरा भन्नुभएको छ। व्यवस्थाको पुस्तकको हामी अन्तिममा आउँदै गर्दाखेरि हामीले देख्दछौँ परमेश्वरले इजरायलीहरूले अन्ततः एक दिन राजाको माग गर्छन् भनेर उहाँलाई थाहा थियो र उहाँले राजाको लागि एउटा प्रावधान के राखिदिनु भएको थियो। यदि कोही मानिस राजा भयो भने उसले तोरहको पुस्तक यानि कि उत्पत्ति, प्रस्थान, लेवी, गन्ती र व्यवस्थाको पुस्तक चाहिँ लेखेर आफूसँग राख्नु पर्थ्यो। किनभने यदि त्यो राजाले त्यो कुरा पढ्थ्यो भने उसले कसरी परमेश्वरका मानिसहरूलाई शासन गर्नुपर्छ, कसरी परमेश्वरका मानिसहरूलाई अधिकार गर्नुपर्छ, अगुवाई गर्नुपर्छ भन्ने थाहा थियो, थाहा पाउँथ्यो र त्यसरी अनुसार शासन गर्न सक्दथ्यो। तर यदि उसले परमेश्वरको इच्छा अनुसार शासन गरेन भने इजरायलको राजा तिनीहरूको लागि आशिष नभएर अभिशाप बन्ने थियो। राज गर्नु यस्तो जिम्मेवारी हो जसले सम्पूर्ण देशको सुरक्षा, समृद्धिको अभिभारलाई सम्हाल्दछ। त्यसै कारणले गर्दा शेक्सपियरले पनि यसरी भनेका छन्, अनइजी लाइज द हेड द्याट वेयर्स द क्राउन। मुकुट पहिरिने शिर कहिले पनि आराममा हुँदैन रे। नेपालको इतिहासमा हामीले 240 वर्षको शाहवंशीय शासनलाई अनुभव गरेका छौँ। नेपालको इतिहासलाई नै हेर्ने हो भने हामीले खराब र असल शासन दुवैको उदाहरण देखेका छौँ। शाहवंशीय जब नेपालको एकीकरण भइसकेपछि शाहवंशीय राजाहरूले काठमाडौँबाट राज्य गर्न सुरु गरे। तेस्रो राजा रणबहादुर शाह जो 2.5 वर्षको हुँदाखेरि राज सिंहासनमा चढेका थिए। उनी सानै भएको कारणले गर्दा कहिले उनकी आमाले र कहिले उनको काकाले उनको साटोमा नायबी शासन गरेका थिए। जब उनको उमेर पुग्यो उनले भने म त अब आफै शासन गर्न सक्दछु। त्यो भन्दै गर्दा उनले कतिपय गलत निर्णयहरू गरे। उनको रानीहरू थिए तैपनि उनलाई एउटा केटी अति नै मन पर्यो र उनी त्योसँग विवाह गर्न चाहन्थे। विवाह गर्नको लागि उनको काकाले मान्दैनन् भनेपछि उनले के गरे, आफ्नै काकालाई मार्नको लागि षड्यन्त्र रचे। काकाको मृत्यु भइसकेपछि उनले त्यस केटीलाई रानी बनाए। तर त्यो रानी बिरामी भइन्। उनले त्यस समयका वैद्य, पण्डितहरू, मन्त्रतन्त्र गर्नेहरू, जोखना हेर्नेहरू र जसले पनि औषधि गरिदिन सक्छ तिनीहरू सबैलाई डाकेर भने मेरो रानीलाई जसरी पनि निको पारिदिनु। तर अन्ततः कसैले पनि निको पार्न सक्दैन। रानीको मृत्यु हुन्छ। त्यसपछि राजा पागल सरह हुन्छ। आफ्नो रानीलाई निको पार्न नसकेको कारणले गर्दा जतिजना पनि उनको सेवामा लागेका थिए, निको बनाउन काममा लागेका थिए, निको बनाउन नसकेपछि राजाले उनीहरूको सर्वस्व हरण गरिदिन्छन् र तिनीहरूलाई देश निकाला गरिदिए। नेपालको इतिहासमा यसलाई 62 हरण भनेर भनिन्छ। यो एकदमै प्रख्यात छ। रानीको मृत्युपछि उनले मानिसहरूलाई त धपाइदिए। तर उनी वियोगमा यति साह्रो डुबे कि उनलाई के असल के खराब भन्ने थाहै थिएन। देशको ढुकुटीलाई यति साह्रो रित्याए र अन्ततः उनले के गर्न थाले, होइन म सबै कुरा छोडेर काशीमा गएर सन्यास जीवन जिउँछु भने। आफू जाँदै गर्दा आफ्नो 1.5 वर्षको छोरा ग्रीवाण युद्ध विक्रम शाहलाई
उनी राजा बनाएर काशी गए। तर काशीमा बस्दै गर्दा पनि उनलाई सम्पत्तिले पुगेन। कतिपय कुराहरू चाँजो बाजो मिलाउँदै गर्दा उनी फर्केर आए र आफ्नो छोराको नायबी भएर शासन गर्न लागे। जब उनले त्यो शासन गर्दै थिए, देशको ढुकुटी फेरि रित्याउन लागे। अन्ततः केही सिप नलागिसकेपछि उनकै भाइले उनको हत्या गरिदिए। शाहवंशीय राजाहरूको बारेमा कुराकानी गर्ने भने हामीले अर्को एउटा राजाको बारेमा कुरा गर्छौँ। यदि हामी मध्ये जसले पनि असल राजा को हो भनेर भन्यो भने हामीले स्वर्गीय राजा वीरेन्द्रलाई नै याद गर्छौँ होला। भनिन्छ वीरेन्द्र राजा निकै नै शान्तिप्रिय थिए। उनले आफ्नो बुवाले जनताको अधिकार जसै खोजेर पञ्चायती व्यवस्था लगाएका थिए। 2046 सालमा उनले ती सबै कुराहरू फिर्ता गरिदिए, यानि कि जनताको अधिकार जनतालाई फिर्ता गरिदिए। र त्यस अनुरूप हामीले नेपालको पहिलो संविधान 2046 पायौँ र जनताको अधिकार निर्माण भएका हामी पाउँदछौँ। अहिले पनि जब राजाको बारेमा कुराकानी गर्छौँ, मानिसहरूले त्यही राजालाई सम्झेर अहिले पनि के भन्छन्? राजा आओ देश बचाओ। सो राजाको जिम्मेवारी निकै नै महत्त्वपूर्ण हुन्छ। यदि राजाले परमेश्वरको इच्छा बमोजिम राज्य गरेनन् भने मानिसहरू गलत मार्ग यानि पापतर्फ दोहोरिन्छन्। इजरायलको पहिलो राजा साउलसँग त्यही भएको छ। उनी राजा त भए तर पुरा हृदयले परमेश्वरको सेवा गर्न सकेनन् र परमेश्वरले उनलाई त्यागिदिनु भयो। तर परमेश्वरले इजरायलीहरूलाई राजाविहीन कहिले पनि छोड्नु भएन। उहाँले साउलको ठाउँमा तिनीहरूलाई इजरायलकै इतिहासको सबैभन्दा असल राजा दिनुभयो। उहाँले दाउदलाई राजाको रूपमा अभिषेक गर्नुभयो। याद गर्नुहोस्, दाउद साउलका छोरा थिएनन् या उनी राजकुमार भएर जन्मेका थिएनन्। उनी त एउटा गोठालाको परिवारमा जन्मेका थिए। तर परमेश्वरले जुन आशिष यहुदालाई दिनुभएको थियो त्यो दाउदमा गएर पुरा भयो, किनभने परमेश्वरले यहुदाको कुलबाट राजा आउनेछ भनेर प्रतिज्ञा गर्नुभएको थियो र दाउद आफै पनि यहुदाको कुलबाट थिए। जब हामीले न्यायकर्ताको दिनमा इजरायलमा राजा थिएनन् र मानिसहरूले जे मन लाग्छ त्यही गर्दै भन्दै दोहोऱ्याउँदै गर्दा हामीले के देख्दछौँ भन्दा एकतर्फ हामीले खराबी देखिरहेका छौँ, तर अर्कोतर्फ परमेश्वरले यहुदाको कुलबाट ल्याउनु हुने असल राजाको लागि तयारी गरिरहनु भएको कुरा हामी पाउँदछौँ। न्यायकर्ताको पुस्तकपछि हामीले रुथको पुस्तक पाउँदछौँ। रुथको पुस्तक न्यायकर्ताकै समयमा घटेको घटनालाई हामी त्यहाँ पाउँदछौँ। यदि हामी रुथको पुस्तक पढ्छौँ भने त्यो कुरालाई हेर्दै जाँदा हामीले कसरी दाउदको परिवारको सुरु भएको छ, उदय भएको छ भन्ने हामीले कुरा देख्दछौँ। परमेश्वरको अनुग्रह भयो भने अर्को हप्ता हामी रुथको बारेमा पनि केही हेर्नेछौँ। तर हामी यो कुरामा निश्चित हुन सक्दछौँ कि जब मानिसहरूलाई जे मन लाग्यो त्यही गर्दै थिए, परमेश्वरले आफूले पठाउनु हुने एकजना राजालाई तयार गर्दै हुनुहुन्थ्यो। जब दाउद राजा भए उनले कुनै पनि युद्ध जितेर राजा भएका भने उनी होइनन्। उनलाई परमेश्वरले महान अनुग्रहमा रोज्नु भएको थियो। जब सामुएल अगमवक्ताले राजा अभिषेक गर्न इसैको घरमा जाँदै गर्दाखेरि इसैले आफ्नो 7 जना छोराहरूलाई उभ्याउँछन् जो हेर्नमा सुन्दर, अलिकति अग्लो, राम्रो थिए। दाउद यतिखेर जङ्गलमा आफ्नो बाउको भेडा बाख्रालाई चराइरहेका थिए। इसैले दाउदलाई योग्यका सोचेनन्, किनभने दाउद बालकै थियो। जब सामुएलले जोठो छोरालाई देख्छन् र भन्छन् पक्कै पनि परमेश्वरले खोज्नु भएको मानिस त यही होला, किनभने साउल सबैभन्दा अग्लो, बलियो, ह्यान्डसम, खतरा बढी भएको मान्छे। त्यसपछि यता इसैको जेठो छोरा पनि त्यस्तै देख्दा पक्कै पनि राजा यही नै हुनुपर्छ भनेर अभिषेक गर्न अगाडि बढ्दै गर्दाखेरि परमेश्वरले सामुएललाई भन्नुहुन्छ त्यो सुन्दर र अग्लो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु, किनभने परमप्रभुले मानिसले चाहिँ हेर्नुहुन्न।
मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदय हेरेर विचार गर्नुहुन्छ। पहिलो सामुएल 16 अध्यायको 7 पदमा जब परमेश्वरले साउललाई त्याग्दै हुनुहुन्थ्यो, सामुएलले यसरी भनेका थिए, परमेश्वरले तपाईँलाई त्याग्नुभयो, तर परमेश्वरले आफ्नो हृदयको मानिसलाई चाहिँ खोज्नुहुन्छ र तपाईँको सट्टामा स्थापित गर्नुहुन्छ। त्यो भन्दै गर्दाखेरि परमेश्वरले खोज्नुभएको मानिस को थिए? दाउद थिए। दाउदले इजरायललाई सबैभन्दा असल समयमा अगुवाई गरेका थिए। सम्भवतः दाउदको शासनकालमा इजरायल आर्थिक रूपमा निकै समृद्ध थियो, सैनिक बलमा निकै शक्तिशाली थियो, किनभने तिनले तितर रहेको 12 कुललाई एक ठाउँमा जोडेर शासन गरेका थिए। सबैभन्दा राम्रो कुरा त त्यो समयमा दाउदले परमेश्वरको आराधनालाई स्थापना गरेका थिए। इजरायलले परमेश्वरको आराधना गर्नको लागि सधैँ सङ्घर्ष गरिरहेको थियो। हामी देख्दछौँ हरेक समय तिनीहरूले परमेश्वरलाई त्यागेर टाढा गएका थिए। यो कुरा इजरायलको इतिहासबाट हामी प्रष्ट देख्छौँ। तर परमप्रभुको करारको सन्दुकलाई स्थापना गरेर दाउदले इजरायलमा आराधनालाई स्थापना मात्र गरेनन्, तर त्यसलाई स्थिर पनि गरे। जब करारको सन्दुक इजरायलमा फर्केर आउँदै थियो, दाउद मानिसहरूको सबैभन्दा अगाडिको लाइनमा बसेर भजन गाउँदै खैजडी बजाउँदै परमेश्वरको आराधना गरिरहेका थिए। आराधना गर्दै गर्दा उनी यति साह्रो मग्न भएका थिए कि उनको श्रीमतीले भने राजा भएर पनि त्यस्तो सामान्य मान्छेहरूको अगाडि नाच्ने हो, लाज लाग्दैन। तर दाउदले यी कुराहरूको वास्ता नगरेर निरन्तर परमेश्वरको आराधना गरिरहे। दाउदको जीवनको अन्त्यमा उनले परमप्रभुको लागि एउटा मन्दिर बनाउने चाहना गर्दछन्, किनभने उनलाई थाहा छ कि मैले जति पनि शासन गरेको छु यो परमेश्वरले नै दिनुभएको, मेरो महलहरू कति राम्रो छ, कति ठुलो छ, तर परमेश्वरको त एउटा पालमा बस्नु परेको छ। होइन, म परमेश्वरको लागि भयङ्कर ठुलो घर बनाउँदछु। आज बिहान हामीले दोस्रो सामुएल 7 अध्याय पढ्दै गर्दा हामीले त्यही कुरा पढेका थियौँ। दाउदले मन्दिर बनाउने चाहना गर्छन्, तर परमेश्वरले भन्नुहुन्छ तैँले मेरो लागि मन्दिर बनाउने र होइन, बरु म तेरो राज घराना चाहिँ स्थापना गर्नेछु। तेरो शरीरबाट एकजना तेरो उत्तराधिकार हुनलाई उठाउनेछु र त्यसले नै मेरो निम्ति एउटा भवन स्थापना गर्नेछ र म त्यसको राजकीय सिंहासन सधैँको लागि स्थापना गर्नेछु। म त्यसका पिता हुनेछु र त्यो मेरो पुत्र, मेरो छोरो हुनेछ। दोस्रो सामुएल 7 अध्यायमा हामीले यो पढ्न पाउँछौँ। यसलाई हामीले परमेश्वरले दाउदसँग स्थापना गरेको करार भनेर भन्दछौँ, किनभने परमेश्वर आफैले भजन सङ्ग्रह 89:3 मा यसरी भन्नुभएको छ, मैले चुनेकासँग करार बाँधेको छु, मेरो दास दाउदसित मैले यो शपथ खाएको छु, म तेरो सन्तानलाई सदाको निम्ति स्थापना गर्नेछु र तेरो सिंहासन सारा पुस्तासम्म स्थिर बनाउनेछु। यो झट्टै हेर्दै गर्दाखेरि दाउदको तत्कालीन छोरोको बारेमा जस्तो लाग्दछ। पक्कै पनि, किनभने दाउदपछि उनका छोरा सोलोमन उनको ठाउँमा राजा भए। उनले परमप्रभुको लागि भव्य मन्दिर पनि निर्माण गरे। तर के त्यो करार सोलोमनसँगै पुरा भयो त? यदि त्यो करार सोलोमनसँगै पुरा भएको भए बाइबलका अगमवक्ताहरूले पछि गएर दाउदको पुत्रको आगमनको अगमबाडी कहिल्यै गर्ने थिएनन्, दाउदको पुत्रको प्रतीक्षा कहिल्यै गर्ने थिएनन्। दाउदको मृत्यु भयो, सोलोमनको पनि मृत्यु भयो। त्यसपछि सोलोमनका छोराहरू जति पनि थिए उनीहरूको बारेमा हामीले यही छोरा नातिको बारेमा हामीले पढ्न पाउँदछौँ, हामी सबै देख्दछौँ उनीहरूको मृत्यु भयो। तर जब दाउदको पुत्रको बारेमा हामीले कुराकानी गर्दै गर्दा यशाया अगमवक्ताले यशाया 9 अध्यायको 6 र 7 पदमा यसरी भनेका छन्, किनभने हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रो निम्ति एकजना छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइने हुनेछ। उहाँको शासन र शान्तिको वृद्धिको अन्त्य कहिल्यै हुने छैन। दाउदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउन त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ। सर्वशक्तिमान परमप्रभुको जोशले यो पुरा गर्नेछ। यशाया 9 अध्यायको 6 र 7 पद।
यो पद दाउदको यस्तो पुत्रको बारेमा हो जो दाउद भन्दा पनि महान हुनुहुन्छ, अर्थात् उहाँ मसीह ख्रिस्ट हुनुहुन्छ। यसैयाले यो अगमबाडी गर्दै गर्दा यहुदाले आक्रमणको सामना गरिरहेको थियो, तर परमेश्वरले केवल क्षणभरको आक्रमण, दासत्व मात्र होइन तर अनन्त छुटकाराको विषयमा भन्नुभएको छ। सम्पूर्ण अगमवक्ताहरूले यही राजाको प्रतीक्षामा अगमबाडी गरेका थिए। यस्तो राजा जो मानिसहरूका अचम्मको सल्लाहकार हुनुहुन्छ, जो शक्तिशाली परमेश्वर हुनुहुन्छ। बाइबलमा कुनै पनि मानिसलाई या कुनै पनि राजालाई परमेश्वर भनेर सम्बोधन गरिएको छैन, तर दाउदको पुत्र भई जन्मिनु हुने यो राजालाई परमेश्वर नै भनेर सम्बोधन गरिएको छ। उहाँ अनन्तका पिता हुनुहुन्छ, उहाँले शान्ति स्थापना गर्नुहुनेछ। उहाँको शासन कुनै भूगोल वा समयमा मात्र सीमित रहँदैन, तर येशूमा भर परेर आउनेहरूमाथि सबैले उहाँ शासन गर्नुहुन्छ र त्यो शासन सधैँको लागि स्थिर रहन्छ। उहाँको शासन उद्धारको लागि हो र उहाँको शासनले कुनै पनि मानिसलाई दुखित तुल्याउँदैन। बाइबलले यो पनि भन्दछ कि उहाँको राज्य न्याय र धार्मिकताको हुनेछ, जहाँ मानिसहरूले साँचो जीवनको आनन्द उठाउनेछन्। जब मत्तीले येशू ख्रिस्टलाई दाउदको रूपमा प्रस्तुत गर्दछन्, उनले केवल एउटा ऐतिहासिक चरित्र, एउटा हिस्टोरिकल फिगरलाई मात्र या कुनै एउटा परिवारको वंशावलीलाई मात्र प्रस्तुत गरेका छैनन्। पहिलो शताब्दीमा इजरायलीहरू रोमीहरूको दासत्वमा थिए। कतिपय मानिसहरूले त्यो दासत्वलाई स्वीकार गरेर बसेका थिए, कतिले त्यसलाई विद्रोह गरेर राजनैतिक स्वतन्त्रताहरू खोजेका थिए। तर अर्को एउटा यस्तो समूह थियो जसले दाउदको पुत्र यानि मसीहको प्रतीक्षा गरिरहेका थिए। त्यो दाउदको पुत्र परमेश्वरले नै दिनुहुन्छ र परमेश्वरले दाउदलाई दिनुभएको प्रतिज्ञा अनुरूप सिंहासनलाई त्यो दाउदको पुत्रले स्थापना गर्नुहुनेछ र उहाँको राज्य सिद्धता र धार्मिकताको हुनेछ र त्यो सधैँ स्थिर रहनेछ। यो कुरालाई केवल मत्ती 1 अध्यायको 1 पदले नभएर अरू धेरै कुराहरूले प्रष्ट पारेको छ। जब मत्तीले अब्राहमबाट सुरु गरेर यहुदाको कुलको बारेमा बताउँदै थिए, उनले त्यो वंशावलीलाई 14 गरेर 3 भागमा विभाजन गरेका छन्। हामीले 1 अध्यायको 17 पदमा यसरी पढ्न पाउँछौँ, यसरी अब्राहमदेखि दाउदसम्म 14 पुस्ता भए, दाउदको समयदेखि बेबिलोनमा निर्वासन हुने समयसम्म 14 पुस्ता र बेबिलोनमा निर्वासन भएको समयदेखि ख्रिस्टको समयसम्म 14 पुस्ता। हामीले सर पढ्दै गर्दाखेरि नेपाली व्याकरण अनुसार हेर्छौँ भने यसले हामीलाई केही अर्थ दिँदैन जस्तो लाग्छ। तर यदि हामी अलिकति फरक सोचेर हिब्रू व्याकरणलाई हेर्छौँ भने यसले धेरै नै अर्थ लाग्छ। धेरै विद्वानका अनुसार मत्तीले 14लाई एकै ठाउँमा राख्नको लागि कसरी येशू ख्रिस्ट दाउदका पुत्र हुनुहुन्छ भनेर राखेका हुन् भनेर भन्दछन्। हिब्रू वर्णमाला अनुसार हिब्रू शब्द डालेथ, भाव र डालेथ मिलेर दाहुद बनेको छ। डालेथ 4 नम्बरमा आउँछ, भाव 6 नम्बरमा आउँछ र फेरि डालेथ कति नम्बरमा आउँछ? 4 नम्बरमा आउँछ। यदि तपाईँले त्यसलाई जोड्नुहुन्छ भने 14 हुन्छ। सो त्यो 14 पुस्ताले के देखाइरहेको छ कि येशू ख्रिस्ट दाउदका पुत्र हुनुहुन्छ र परमेश्वरले आफ्नो पुत्रलाई निरन्तर पठाइराख्नु भएको छ। र यो परिवारले यही कुरा देखाउँदछ कि अन्ततः उद्धारकर्ता दाउदको पुत्र भएर आउनुहुन्छ र मत्तीले आफ्नो पाठकहरूलाई यही बताउँदैछ, जुन मसीहलाई तिमीहरूले खोजिरहेका छौ उहाँ येशू ख्रिस्ट नै हुनुहुन्छ। त्यति मात्र नभएर जब ख्रिस्टको जन्मको केही समयपछि पूर्वबाट केही ज्योतिषीहरू इजरायलमा आउँछन्। उनीहरूले सुरुमै गएर राजदरबारमा गएर के भन्छन्, यो शब्द एकदमै चाखलाग्दो छ। उनीहरूले राजदरबारमा गएर इजरायलीहरूको राजकुमार भनेर खोज्दैनन्। उनीहरूले के भन्छन्? इजरायलीहरूका राजा भई जन्मनु हुने कहाँ हुनुहुन्छ? याद गर्नुहोस्, कुनै पनि बालक जन्मिँदा बित्तिकै राजा हुँदैन। पहिला राजकुमार हुन्छ, पछि गएर युवराज हुन्छ, अनि बल्ल राजा हुन पाउँदछ। तर येशू ख्रिस्टको जन्ममा तिनीहरूले के भन्दैछन्? यहुदीहरूका राजा भई जन्मनु हुने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारालाई देख्यौँ र पछ्याउँदै आएको छौँ।
मत्तीको पुस्तकमा मात्र येशू ख्रीष्टलाई दाउदको पुत्र भनेर 10 पटक सम्बोधन गरिएको छ। मत्ती 9 अध्यायको 27 पदमा 2 अन्धाहरू छन्, तिनीहरूले बाटोमा बसेर यसरी भनेका छन्, दाउदका पुत्र हामीमाथि दया गर्नुहोस्, दाउदका पुत्र हामीमाथि दया गर्नुहोस्। मानिसहरूले उनीहरूलाई नजिक आउन दिएका छन्, तर तिनीहरू झन् चिच्चाएर भन्छन्, दाउदका पुत्र हामीमाथि दया गर्नुहोस्, दाउदका पुत्र हामीमाथि दया गर्नुहोस्। याद गर्नुहोस्, उनीहरूले भन्दै गर्दा राजा हामीलाई निको बनाउनुहोस् भनेका होइनन्। त्यो भन्दै गर्दा उनीहरूले एउटा यस्तो राजाको विषयमा कुराकानी गरिरहेका छन् जो मसीह हुनुहुन्छ। यशायाको पुस्तकले के भन्दछ, जब मसीहको आगमन हुन्छ त्यतिखेर अन्धाहरूले के पाउनेछन्, दृष्टि पाउनेछन्, लङ्गडाहरू हिँड्नेछन्, बहिरोले सुन्नेछन्, मृतकहरू बौरी उठ्नेछन्। याद गर्नुहोस्, जसरी तिनीहरूले येशू ख्रीष्टलाई दाउदका पुत्र भन्दै थिए, उनीहरूले भन्दै थिए तपाईँ उद्धारकर्ता हुनुहुन्छ र हामीमाथि दया गर्नुहोस्। मत्ती 21 अध्यायमा जब येशू ख्रीष्ट यरुसलेममा विजयको साथ प्रवेश गर्नुहुन्छ, मानिसहरूले आफ्नो कपडा बाटोमा ओछ्याएका छन्, खजुरका हाँगाहरू लिएर यसरी भन्दछन्, दाउदका पुत्रलाई होसन्ना। याद गर्नुहोस्, जब यसरी स्वागत गरिन्छ, कसलाई स्वागत गरिन्छ, एउटा राजा जो सबैमाथि विजय भएर फर्केर आएका छन्। उनले खुसीको खबर ल्याएका छन्। येशू ख्रीष्टले कुनै युद्ध त जित्नु भएको थिएन, तर जसै त्यो यात्राबाट उहाँ आउँदै गर्दाखेरि मानिसहरूले उहाँलाई दाउदको पुत्रलाई होसन्ना, दाउदको पुत्रलाई होसन्ना भनेर राजाको रूपमा स्वीकारिरहेका थिए। किनभने 100 वर्ष अगाडि जकरिया अगमवक्ताले यसरी भनेका थिए, हेर तिम्रो राजा गधाको बछेडामा चढेर विनम्रताको साथमा आउँदैछन्। तपाईँले रोमीको पुस्तक पढ्नुहुन्छ भने रोमीको पुस्तक सुसमाचारको सबैभन्दा महत्त्वपूर्ण पुस्तक, त्यहाँ जब सुसमाचार लेख्दै गर्दाखेरि पावलले यसरी भन्छन्, यो सुसमाचार येशूको बारेमा हो जो परमेश्वरका पुत्र हुनुहुन्छ र शरीर अनुसार दाउदको वंशबाट उहाँ जन्मनु भएको छ। सबैभन्दा बढी जब हामी येशूको बप्तिस्मालाई हेर्छौँ, स्वर्गबाट यस्तो आवाज आयो भनेर हामी सुन्छौँ, यिनी मेरा प्रिय पुत्र हुन् र यिनी मसँग म अति प्रसन्न छु। याद गर्नुहोस्, परमेश्वरले आफ्नो प्रिय पुत्रलाई पठाउनको लागि भजन सङ्ग्रह 2 मा नै भन्नुभएको थियो, उहाँले आफ्नो पुत्रसँग एकदमै प्रसन्न हुनुहुन्छ। यो चित्रले एउटा राजाको राज्याभिषेकको बारेमा बताइरहेको छ। राजाको राज्याभिषेकमा जब मानिसहरू वरिपरि छन् र त ठुलो ध्वनिले परमेश्वर स्वयं आफैले के भन्नुभएको छ, यिनी मेरा प्रिय पुत्र हुन्। सो येशू ख्रीष्टको आगमनले त्यही कुरालाई पुष्टि गर्दछ। पहिलो मानिसले सर्वशक्तिमान महाराज धीराजको विरुद्धमा विद्रोह गरे, तर त्यही राजा स्वयं नै मानिसहरूलाई राजद्रोहको दण्डबाट छुटकारा दिनलाई आउनु भएको छ। मलाई थाहा छैन नेपालमा राजा आएर फेरि नेपाललाई बचाउँछन् कि बचाउँदैनन्, तर संसारका महाराजाले आफ्ना मानिसहरूलाई पापबाट बचाउनको लागि एकजना पालकको रूपमा उहाँ आउनुभएको छ। उहाँमा भरोसा गर्नेहरूलाई उहाँले बचाउन सक्नुहुन्छ। यो नै क्रिस्टमसको साँचो सन्देश हो र यो साँचो सन्देश हो भने हामी निश्चित हुन सक्छौँ, किनभने परमेश्वरले येशूको मृत्यु र पुनरुत्थानबाट यसलाई सत्य भनेर प्रमाणित गरिदिनु भएको छ। अन्त्यमा म हाम्रो लागि यही कुरा भन्न चाहन्छु, दाउदको पुत्रको रूपमा येशू साँचो गोठाला हुनुहुन्छ जसले हराएकाहरूलाई खोज्नुहुन्छ र अनन्तसम्मै सुरक्षित राख्नुहुन्छ। दाउदको पुत्रको रूपमा उहाँ हाम्रो पुजारी राजा हुनुहुन्छ र हाम्रो लागि सिद्ध बलि चढाउनु भएको छ र हाम्रो लागि निरन्तर मध्यस्थ पनि गर्नुहुन्छ। दाउदको पुत्रको रूपमा उहाँ हाम्रो योद्धा राजा हुनुहुन्छ जसले हाम्रो सबैभन्दा ठुलो शत्रु पापलाई हराउनु भएको छ। जसरी दाउदले इजरायलको आशा र समृद्धिको प्रतीकको रूपमा काम गर्दछन्, उनले येशूलाई देखाउँछन्
र केवल यसुमा मात्र हामीले साँचो परिपूर्ति पाउँदछौँ। यस्तो राजा आउनुभयो जसले पापी मानिसको लागि काँडाको मुकुट पहिरिएर हाम्रो उद्धारलाई सम्भव गर्नुभयो। आउनुहोस् हामी प्रार्थना गरौँ।